दर्शकबिन नमस्कार हरेक वर्ष नेपाल टेलिकमले दिने नयाँ अफर तपाईँहरूलाई थाहा छ होला यो वर्ष पनि एनटिसीले नयाँ अफर दिएको छ र यो नयाँ अफरको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु यो अफर एसई दिएर बसेका विद्यार्थीहरूलाई रहेको छ हरेक वर्ष एसई दिएर बसेका विद्यार्थीहरूलाई सिम तथा डाटा प्याक अनि भोइस प्याक लगायतका प्याकहरू दिने गर्दछ अहिले पनि धेरै नै दिएको छ यो एसिई दिएर बसेका विद्यार्थीहरूलाई ठुलो अफर दिएको छ यो अफरमा तिन हजार एमबी डाटा प्याक र तिन सय मिनट टक टाइम त्यसै गरी ती तिन सयवटा चाहिँ एसएमएस पाउनुहुनेछ र यो अफर चाहिँ नयाँ सिम एन एं, एनटिसीको नयाँ सिम तथा पुरानो सिम दुइटैमा युज गर्न मिल्ने तर नयाँ सिममा युज गर्दा धेरै फाइदाहरू हुने रहेको छ यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेछु म पहिला तपाईँहरूलाई यो अफर नयाँ सिमको लागि भन्दा पनि पहिला पुरानो सिममा कसरी एक्टिभेट गर्न सकिन्छ यसको बारेमा जानकारी दिनेछु सरसर्ती जानकारी दिनेछु र नयाँ सिम कसरी लिने र यसमा चाहिँ के के फाइदाहरू हुन्छ नयाँ सिममा लिँदा पुरानो सिममा भन्दा नयाँ सिममा के के फाइदा रहन्छ त्यसको बारेमा म प पनि तपाईँहरूलाई जानकारी दिनेछु यसको लागि एसई र एसईको तपाईँहरूसँग सिम्बल नम्बर र डेट अफ बर्थ चाहिन्छ अब म पहिले तपाईँहरूलाई पुरानो सिमको बारेमा एक्टिभ गर्ने तरिका बताउँदैछु तपाईँ मोबाइलको डायलमा गएर तपाईँले चाहिँ डायल गर्नुपर्ने हुन्छ स्टार सोह्र सय ह्याज एक छ जिरो जिरो ह्याज डायल गर्नुपर्ने हुन्छ र त्यसमा डायल गरे पछाडि त्यस पछाडि तपाईँलाई सोध्ने छ सिम्बल नम्बर टाइप गर्नुहोस् भनेर सिम्बल नम्बर टाइप गरे पछाडि तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ र तपाईँले सेन्ड गरिसके पछाडि डेट अफ बर्थ टाइप गर्नुहोस् भन्छ र डेट अफ बर्थ पनि तपाईँले टाइप गर्नुपर्ने हुन्छ टाइप गर्ने क्रममा तपाईँहरूले अल्फाबेट लेख्नु हुँदैन यो सिम्बल नम्बरमा र डेट अफ बर्थमा तपाईँले दुई हजार साठी साल स्ल्यास जिरो दुई स्ल्यास त्यो गर्नु हुँदैन स्ल्यास राख्नै हुँदैन दुई हजार साठी जिरो दुई जिरो पाँच दुई महिना पाँच गथे त्यसरी राख्नुपर्ने हुन्छ यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु किनभने यहाँ धेरै मिस्टेक हुन्छ फेरि है त्यो गरेर तपाईँले चाहिँ सेन्ड गरे पछाडि तपाईँलाई दिएको हजार एमबी डाटा प्याक र तिन मिनेट टक टाइम र तिन सयवटा एसएमएसहरू तपाईँले पाउनुहुनेछ त्यसको नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ यो एक्टिभ गर्ने तरिका पुरानो मोबाइलको लागि हो र नयाँ मोबाइलको लागि थप कुराहरू रहेको छ यसको बारेमा म तपाईँलाई भन्दैछु यदि तपाईँसँग चाहिँ सिम छैन या नयाँ सिम लिँदै हुनुहुन्छ तपाईँले अब जुन चाहिँ विद्यार्थी एसइई उत्तीर्ण गर्नुभएको छ उहाँहरूले चा। चाहिँ लिँदै हुनुहुन्छ चा। तथा अभिभावकहरूले पनि लिन सक्नुहुनेछ उहाँको नामबाट है अब तपाईँले नयाँ सिम लिनको लागि एसइ सिम भन्छ एसइ अफर सिम भनेर भनेको हुन्छ एसइ अफर सिम लिने तरिका चाहिँ के हो भने तपाईँहरूसँग त्यो मार्कसिट अनलाइनमा रिजल्ट हेरेको मार्कसिटको एउटा स्क्रिन सुट राख्नुपर्ने हुन्छ र रा, अभिभावकको तपाईँ अभि तपाईँको अभिभावकको नागरिकता चाहिन्छ एउटा नागरिकताको फोटोकपी र विद्यार्थीको एउटा फोटो हुनुपर्दछ यो यसई अफर सिम लिनको लागि र तपाईँ नजिकको ना यो सिम बेच्ने ठाउँ तथा नेपाल टेलिकममा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले यासई अफर सिम लिन आएको भनेर त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई चाहिँ यसई अफर सिम दिनेछ जसमा चाहिँ तपाईँहरूलाई पाँच सय मिनेट टक टाइम र कति पाँच हजार एमबी तपाईँहरूले डाटा प्याक पाउनुहुनेछ र त्यसमा चाहिँ तपाईँले रिचार्ज गर्दाखेरि सय रुपियाँ रिचार्ज गर्नुभयो भने सय एमबी डाटा आउनेछ त्यस्तो खालको चाहिँ अफर रहेको छ यो नयाँ सिम लिनेहरूमा त्यसकारण तपाईँहरूले पुरानो सिममा एक्टिभ गर्दा पाउने फाइदा तथा नयाँ सिममा एक्टिभ गर्दा पाउने फाइदाहरू भएको होला फाइदा आजको भिडियो यति नै रहेको छ कि कस्तो लाग्यो कमेन्ट बक्समा छोडिदिनु होला भन्दै भिडियो अन्त्य गर्न चाहन्छु नमस्कार